त्यसो त नेपाल कृषि प्रधान देश भएको कारणले यहाँका धेरै जसो ठाउँहरूमा खेती गर्ने गरेको पाइन्छ। त्यसैले हामी हाम्रा वरिपरिका खेतबारीहरूमा जोतेको र खेती गरेको सुन्दर दृश्यहरू हामीले देख्दै आएका छौँ। यस्तोमा मानिसहरूले खेतबारी जोत्नको लागि प्राय गरेर गोरुको प्रयोग गर्दछन्, तर संसारका कतिपय देशहरूमा अन्य जनावरहरूको प्रयोग गरेर समेत खेती गर्ने गरेको पाइन्छ। आजको भिडियोमा हामी संसारका विभिन्न ठाउँहरूमा खेतबारीको काममा प्रयोग गरिने अनौठा जनावरहरूको बारेमा बताउनेछौँ। यीमध्ये कतिपय जनावरहरू यति अनौठा छन् कि जसको बारेमा थाहा पाउँदा तपाईँ छक्क पर्नुहुनेछ। त्यसैले साथी हो, भिडियोलाई लाइक र सेयर चाहिँ गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। त्यसैले साथी हो, हाम्रो हौसलाको लागि भए पनि कृपया एक लाइक गरिदिनु होला र एउटा सुन्दर कमेन्ट पनि गर्नुहोस्। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, आउनुहोस् सुरु गरौँ। राइनो। त्यसो त राइनो यानकि गैँडा एक जङ्गली जनावर भएको कारणले यो जनावर जङ्गलमा पाइन्छ। त्यसैले गर्दा यसको प्रयोग गरेर खेती गरिन्छ भन्दा धेरैलाई विश्वास नलाग्न पनि सक्छ। तर संसारका कतिपय देशहरूमा यस जनावरलाई पाल्तु जनावर बनाएर पाल्ने चलन पनि गर्ने गरेको पाइन्छ। त्यस्तै गरेर यस जनावरको प्रयोग गरेर खेती गरेको पनि पाइन्छ। यस जनावरको प्रयोग गरेर खेतबारी जोत्ने गरेको पाइन्छ। भनिन्छ राइनोको प्रयोग गरेर खेत जोत्ने परम्परा प्राचीन समयदेखि चल्दै आएको छ। प्राचीन समयमा भारतको अछाममा पनि राइनोको प्रयोग गरेर खेती गर्ने गरिन्थ्यो। तर जब खेतीको कार्यका लागि आधुनिक उपकरणहरूको प्रयोग बढ्दै गयो, त्यसपछि यस जनावरको प्रयोग पनि घट्दै गयो। विशालकाय शरीर हुने यस जनावरलाई प्रयोग गरेर मानिसहरूले खेती गर्थे भन्दा आज अचम्म लाग्न सक्छ, तर यो सत्य हो। एलिफेन्ट। संसारको सबभन्दा ठुलो स्थल जनावर हात्तीको प्रयोग गरेर खेती गरिन्छ भन्दा धेरैलाई विश्वास नलाग्न पनि सक्छ, किनभने धेरै मानिसहरूले यस्तो सुनेका र देखेका पनि छैनन्। त्यसो त संसारमा विभिन्न प्रजातिका हात्तीहरू पाइन्छन्। यीमध्ये कुनै जङ्गलमा पाइन्छन् भने कुनैलाई चाहिँ मानिसहरूले घर पालुवा जनावरको रूपमा आफ्नो घरमा पाल्ने र विभिन्न कार्यहरूको लागि प्रयोग गर्ने गरेको पाइन्छ। हात्तीको देशको उपनामले परिचित थाइल्यान्डमा यस जनावरको प्रयोग गरेर खेती गर्ने गरिन्छ। भनिन्छ थाइल्यान्डमा यस जनावरको प्रयोग गरेर प्राचीन समयदेखि नै खेती गर्ने गरिन्थ्यो। तर आजकल हात्तीको सङ्ख्यामा आएको कमी र आधुनिक मेसिनहरूको बढ्दो प्रभावका कारणले यस जनावरको खेतीमा प्रयोगमा पनि कमी आएको छ। जब यस जनावरको प्रयोग गरेर खेत जोत्नमा गरिन्थ्यो, त्यति बेला काम द्रुत ढङ्गले अगाडि बढ्थ्यो। त्यसैले यस जनावरको प्रयोग गरेर खेती गर्दा किसानहरूलाई फाइदा हुन्थ्यो, किनभने गोरुको तुलनामा हात्तीले खेत जोत्दा छिटो हुन्थ्यो। त्यसैले प्राचीन समयदेखि यहाँ खेत जोत्नका लागि र हिल्याउनको लागि हात्तीको प्रयोग गरेको पाइन्छ। याक। प्राय गरेर नेपालको हिमाली र उच्च पहाडी क्षेत्रमा पाइने याकलाई मानिसहरूले विभिन्न कामका लागि प्राचीन समयदेखि नै प्रयोग गर्दै आएको पाइन्छ। त्यसो त याक गाईको प्रजातिको जनावर हो, तर यसको शरीरमा गाईको तुलनामा बाक्ला र लामा रौँहरू हुन्छन्, जसले गर्दा यस जनावरलाई चिसो मौसममा सर्भाइभ गर्न पनि सजिलो हुन्छ। भनिन्छ यो जनावर -40°C तापक्रममा पनि सर्भाइभ गर्न सक्छ। त्यसैले गर्दा संसारका कतिपय ठाउँहरूमा याकको प्रयोग गरेर खेत जोत्ने गरिन्छ। प्राय गरेर मेल याकको प्रयोग गरेर खेत जोत्ने गरिन्छ भने फिमेल याकलाई चाहिँ दुधको लागि पाल्ने गरिन्छ। भनिन्छ याकको प्रयोग गरेर खेत जोत्ने मात्र होइन कि सामानको ढुवानी र ओसार पोसारका कार्यहरूमा समेत यसको प्रयोग गरिन्छ। यसको प्रयोग गरेर विकट हिमाली र पहाडी क्षेत्रहरूमा खाद्यान्न लगायतका अन्य सामानहरूको ओसार पोसार समेत गरिन्छ। क्यामेल। त्यसो त क्यामेल यानकि उँटलाई मरुभूमिको जहाज भनेर पनि चिनिन्छ, किनभने मरुभूमिमा मानिसहरूले यात्रा गर्दा होस् या सामानहरूको ओसार पोसार गर्दा होस् यस जनावरको प्रयोग गर्ने गर्दछन्। संसारका कतिपय देशहरूमा त यस जनावरको प्रयोग गरेर खेतबारी जोत्ने कार्य पनि गर्ने गरेको पाइन्छ। त्यस्तै परम्परा भारतको थार मरुभूमि क्षेत्रको आसपासको इलाकामा पनि रहेको छ। यहाँका किसानहरू खेतबारी जोत्नमा अझै पनि उँटको प्रयोग गर्दछन्, किनभने उँट मरुभूमिको वातावरणमा सर्भाइभ गर्न सक्षम हुन्छ। यो जनावर पानी बिना पनि लामो समयसम्म बस्न सक्छ र यो बलियो पनि हुन्छ। त्यसैले उँटको प्रयोग गरेर खेतबारी जोत्ने, सामान ओसार पोसार गर्ने र यात्रामा मानिसहरूले प्रयोग गर्ने चलन संसारका विभिन्न ठाउँहरूमा अझै पनि रहेको छ। डङ्की। त्यसो त डङ्की यानकि गधाको प्रयोग गरेर सामानको ढुवानी र ओसार पोसार गर्ने गरिन्छ, किनभने यो जनावर बलियो हुने र रोड नभएको ठाउँमा सानो बाटोमा समेत आरामले हिँड्न सक्ने भएकोले यातायातको साधन नपुगेका विकट इलाकाहरूमा सामान पुर्याउनको लागि समेत यसको प्रयोग गरिन्छ। तर तपाईँहरूमध्ये धेरैलाई थाहा नहोला कि यस जनावरको प्रयोग गरेर खेतबारी जोत्ने कार्य समेत गर्ने गरेको पाइन्छ।
तर संसार का कतिपय ठाउँहरू में यस जनावर को प्रयोग गरेर खेत जोत्ने र सामान को ओसार पोसार करने कार्य हालसम्म पनि गरिन्छ। हर्स त्यसो त घोड़ा को प्रयोग प्राचीन समयदेखि नै मानिसहरूले विभिन्न कार्यहरूमा गर्दै आएको पाइन्छ। विभिन्न धर्म का प्राचीन धार्मिक ग्रन्थहरूमा पनि घोड़ा को वर्णन गरिएको पाइन्छ, किनभने मानिसहरूले घोड़ा में चढ़े यात्रा करने र युद्ध को समय में समेत इसको प्रयोग करने गरेको पाइन्छ। तर के तपाईलाई थाहा छ, संसार का कतिपय ठाउँहरूमा घोड़ा को प्रयोग गरेर खेतबारी जोत्ने पनि गरिन्छ। भनिन्छ घोड़ाहरू बलिया र शक्तिशाली हुन्छन्, त्यसैले गर्दा यसको प्रयोग गरेर खेत जोत्ने गरिन्छ। भनिन्छ यूरोप का कतिपय देशहरूका ग्रामीण इलाकाहरूमा घोड़ा को प्रयोग गरेर खेत जोत्ने चलन रहेको छ। बफेलो प्राय गरेर मानिसहरूले भैंसीलाई दूधको लागि पाल्ने गर्दछन्, त्यसैले गर्दा अधिकांश किसानहरूका घरमा भैंसी हुन्छ, किनभने भैंसीबाट दूध आउने मात्रै नभएर यसको गोबरबाट मल हुने तथा यसको गोबरलाई बालेर खाना पकाउने चलन पनि अधिकांश ठाउँहरूमा रहेको छ। यति मात्रै नभएर नेपालको तराई क्षेत्रमा भैंसीको राँगोलाई खेतबारीमा जोत्ने कार्यमा समेत प्रयोग गरिन्छ। भनिन्छ गोरुको तुलनामा राँगो बलियो हुने र यसको प्रयोग गरेर खेत जोत्दा काम छिटो हुने भएकोले राँगोलाई प्रयोग गरेर खेतबारी जोत्ने गरिन्छ। प्राय गरेर एउटा अथवा दुईवटा राँगाहरूको प्रयोग गरेर खेत जोत्ने र खेत हिल्याउने लगायतका कार्यहरू प्राचीन समयदेखि नै मानिसहरूले गर्दै आएका छन्। अक्स जब खेतीको कुरा आउँछ यस्तोमा अक्स यानकि गोरुको कुरा नआउने त कुरै भएन, किनभने गोरुलाई किसानहरूको सहयोगी जनावरको रूपमा प्राचीन समयदेखि नै प्रयोग गर्दै आइएको छ। यसको प्रयोग गरेर खेतबारी जोत्ने, डल्ला फुटाउने, खेत हिल्याउने, मकै छर्ने लगायतका विभिन्न कार्यहरू गर्दै आएको पाइन्छ, त्यसैले गर्दा प्राय गरेर किसानहरूको घरमा गोरु पाल्ने गरेको पाइन्छ। तर आजकल आधुनिक मेसिनहरूको बढ्दो प्रयोगका कारणले खेत जोत्ने कार्यमा गोरुको प्रयोग घटेको छ। गोरुको तुलनामा ट्र्याक्टरले खेत जोत्दा छिटो हुने भएकोले मानिसहरूले आजकल ट्र्याक्टरको प्रयोग बढी गर्दछन्, तर देशका अधिकांश ठाउँहरूमा अझै पनि गोरुको प्रयोग गरेर खेती गर्ने गरेको पाइन्छ। साथियों आज को भिडियो में हामीले संसार का विभिन्न ठाउँहरूमा खेती को कार्य में प्रयोग गरिने अनौठा जनावरहरूको बारे में तैयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आज को भिडियो कस्तो लाग्यो कृपया तपाईको विचार कमेंट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यतिबेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौं। हस्त नमस्ते।